school students now. One of my children is in high school. One is actually in college. But these are the questions, okay? I wish I asked some of these questions when I was teaching high school back then. I didn't know, okay, I have to admit. I wish we asked some of these questions about writing in college too. We didn't really spend much time talking about these, even in our masters. So that's not a criticism of anything. I'm happy with what I got. But now that I got to be involved in teaching and learning and writing and doing all kinds of activities with teachers at various levels of education, I try to kind of organize my talks, and I try to read other people's research in relation to some of these key questions. Like, के भन्दाखेरि हामीले हैन writing, whether we're teaching भए पनि हामीले आफूले गर्ने भए पनि, the first question to ask is like, why are we doing it, right? What's the purpose? Is it a grant proposal? Are we writing to win some money, right? So people have been talking about MCC in Nepal right now, for example. Not many people may recall that Nepal was the one, right? It was the Nepalese government that actually put together a proposal, and then the funding was granted, that kind of thing. Anyway, so what's the purpose, right? Is it just to pass an exam? What kind of writing it is? Audience, who is it for? How do you actually meet the needs and expectations of that audience? So if you're writing in classroom setting, maybe it's your teacher, हैन हाम्रो हाई स्कुलमा कुरा गर्दा टिचरले इभ्यालुएट गर्ने हुन्छ, सो हाम्रो शिक्षक नै अडियन्स भइरहेको हुन्छ। त्यस्तै अब ल्याङ्ग्वेज मिडियम, यहाँ चाहिँ हाम्रो अब इङ्ग्लिस मिडियमको कुरा नेपालको कन्टेक्स्टको अहिलेको अब त्यसले ल्याउने इस्युहरू, कति ल्याङ्ग्वेज प्युरिटीको कुरा गर्ने हुन्छ, कति म चाहिँ त्यति प्युरिटीको पक्षधर होइन। ल्याङ्ग्वेज त नेचुरली डाइनामिक इभल्भिङ हुने कुरा भएकोले चेन्ज भइरहने स्वाभाविक कुरा हो। क्ल्यारिटी हुनु पर्यो, मेसेज क्लियर हुनु पर्यो, अडियन्सले बुझ्नु पर्यो, पर्पस अचिभ गर्ने खालको चाहिँ हुनु पर्यो। तर ल्याङ्ग्वेज कस्तो हुने के हुने त्यसले डिसाइड गर्ने कुरा भयो। अनि फर्म एन्ड जानराको कुरा मैले 11-12 को मधुकरजीले भनेर लाई रिक्वेस्ट गरेर send me the curriculum of grade 11 and 12. अनि मैले अनलाइनबाट grade 8, 9, 10 को त्यो टेक्स्टबुक, इङ्ग्लिसको टेक्स्टबुक पनि भेटाएँ, सर हेर्न पाएँ अलिअलि। अनि त्यो हेर्दा मलाई के लाग्यो भने अहिले मैले पढ्दाखेरिको भन्दा त अहिले धेरै चेन्ज भएको छ। डिफ्रेन्ट जानरा पनि इन्क्लुड गरेको रहेछ, स्पेसली 11-12 मा, लास्ट फ्यु इयर्सको करिकुलममा। That is very interesting. Jastै, is it an email that you're writing? Is it an essay, academic essay, or is it just a summary, right? Or are you writing an answer to a question that's meant to test your comprehension, हैन? कस्तो क्वेसन सोध्ने स्टुडेन्टलाई पनि यिनी कुराहरूको अवेर हामी गराउनु पर्ने भइहाल्छ। अब मिडिया पनि अहिलेको जमानामा त डिफ्रेन्ट मोड मिडियामा आइरहेको कुरा, अब कुन मिडियामा लेख्ने पढ्ने, हैन? अब अडियो एस्से हो कि अडियो भिडियो हो कि प्रिन्ट एस्से हो कि कसरी डेलिभर भएको छ भन्ने कुरा हो, कसरी डेलिभर हुन्छ मेसेज, अनि के हो, कुन ओकेजन सिचुएसन, कहिले जे कुराको पनि समय हुन्छ, अवसर हुन्छ भन्ने हुन्छ नि। बुद्धको कथा हामीले सुनाउँछौँ स्टुडेन्टलाई कहिले कतिपय, जस्तै किङले रिसाएर आएको मलाई टिच मी, अथवा के हो तेरो भन्दा बुद्धले भनेको न यु नट रेडी फर इट भनेर फर्काएको कथाहरू हामी सुन्छौँ नि, होइन? सबै चिजको एउटा टाइम हुन्छ, ओकेजन हुन्छ। त्यस्तै गरी जस्तै अहिले यहाँ अमेरिकामा अब यो अफ्रिकन अमेरिकनको विरुद्धमा पुलिस ब्रुटालिटीको विरुद्धमा जुन पुलिसहरूले गर्ने ब्रुटालिटीको विरुद्धमा जुन अहिले प्रोटेस्टहरू भइरहेछ, अब अहिले जस्टिसको इस्यु एकदम इम्पोर्टेन्ट भएर रेज गरिरहेका छन्। नेपालमै पनि जात जातिको स्पेसल्ली दलितहरूमाथि भएको दमनको विरुद्धमा
उठिरहेको छ केही कुराहरू अब यस्तै अकेजन अनुसारका कुराहरू अब यो अहिले चलिरहेको पेन्डेमिकको कुरा त आफ्नो छँदैछ मैले पछि केही जोड्ने प्रयास गर्नेछु त्यसमा पनि त्यही भएर what is more important हैन अथवा what is the most important thing at a given time अनि त्यसैलाई कसरी एडाप्ट गर्ने हाम्रा लेसन प्लानहरू हाम्रो डिस्कसन टपिकहरू अनि राइटिङको कुरा गर्दा यहाँ यी कुराहरू इम्पोर्टेन्ट हुने भए अनि एसेसमेन्ट र फिडब्याक को कुरामा चाहिँ हामी नर्मल्ली हाम्रो नेपाली स्कुलहरूमा पनि होपफुल्ली यो जाला भन्ने आशा गरौँ यहाँहरू कसैको पोलिसी लेभलमा इन्फ्लुएन्स गर्न सक्ने हुनुहुन्छ भने होपफुल्ली अब एसेसमेन्टलाई अहिलेसम्म जस्तो हाम्रो खालि समेटिभ खालको इभ्यालुएसन हुन्छ नि लास्टमा होइन वर्षभरिको गाग गरेर लास्टमा लेख्यो अब थोरै थोरै त्यो स्कुलको इन्टरनल एक्जामको पनि जाने कुरा त छँदैछ तर अझै पनि धेरै इभन सेमेस्टर प्रणाली लागू भए पनि युनिभर्सिटीमा फेरि फाइनल एक्जाम त हुन्छ नै स्टिल होइन गरिरहेको छ अहिलेसम्म मेरो जानकारीमा आए अनुसार अनि ती कुराहरूले गर्दा त्यसलाई टोटल्ली एलिमिनेट गर्ने हो कि होइन कि अथवा यसलाई एसेसमेन्टलाई मेरो गोल के हो भने मैले भन्न खोजेको वर्ल्ड वाइड एक्सपिरियन्सले के देखाउँछ भने तपाईँ फर्मेटिभ खालको एसेसमेन्ट गर्नुभयो भने फर्मेटिभ भनेको त्यो जस्तै कसैले केही लेख्यो तपाईँले त्यो पढ्नुहुन्छ शिक्षकले तपाईँले फिडब्याक दिनुहुन्छ यस्तो भयो यहाँ यस्तो भयो भनेर अनि फेरि विद्यार्थीले त्यसमा इम्प्रुभ गरेर सुधार गरेर फेरि अर्को लेख्छ त्यसपछि अर्को त्यस जानकारीको आधारमा फेरि नेक्स्ट असाइनमेन्ट ही अर सी क्यान डु बेटर अनि त्यसरी तपाईँले दिएको फिडब्याक हो नि जुन त्यो उसको लर्निङको पार्ट बनेर जान्छ हो त्यसरी त्यसलाई कसरी यो लुप बनाएर जाने कि जस्तै तोरी पेल्ने मिलमा जस्तै यसरी यताबाट फिडब्याक दिइरहेको छ अनि उता त्यो घुमे जस्तै त्यो पार्ट बनाउने भन्ने कुरा इम्पोर्टेन्ट हुने भयो अब पोलिसीका कुरा आफ्नो ठाउँमा छन् कहिले कसरी चेन्ज होला तर हामीले क्लासरुममा इमिडिएटली पनि गर्न सक्ने कुरा भनेको कति छिटो कति प्रम्प्टली हामी फिडब्याक दिन सक्छौँ स्टुडेन्टलाई अनि त्यसको आधारमा कति छिटो उनीहरूले सिक्न सक्छ अनि त्यसलाई अब इन्टर्नलाइज गरेर अब नेक्स्ट असाइनमेन्टहरूमा नेक्स्ट प्रोजेक्टहरूमा त्यसलाई इम्प्लिमेन्ट गर्छ होइन कसरी इम्प्रुभ गर्छ राम्रो गर्छ सिक्छ त्यही भएर यी राइटिङको कुरा गर्दा यी चाहिँ क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुने यी 7वटै क्वेसन जस्तो लाग्छ मलाई अब यो भन्न खोजेको कारण के भने म स्कुल पढ्दा कलेज पढ्दासम्म मेरो नेपाली पनि राम्रै थियो अहिले बरु कति खाइयो अब यो अलिअलि अङ्ग्रेजीले गर्दा खायो अनि के हुने भने कहिले कहिले त अब अप्ठ्यारो लेखिदियो भने साथीहरूले पनि वाह वाह गर्ने ओ वाह वाह डिक्सनरी पल्टाउनु पर्ने भयो भने त साथीहरू वाह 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 यो पो हो त तरिका भन्ने अनि आफूले पनि के गर्न थालियो भने डिक्सनरीबाट डिफिकल्ट वर्ड खोजी खोजी यस्तो वर्ड हालियो भने पो अरूले नबुझ्ला झन् गाह्रो बनाइदियो झन् ठुलो पो भइन्छ कि अब त भन्ने कहिले काहीँ सधैँ त त्यसो गरिएन त कहिले कहिले त्यो अनि त्यो गर्दाखेरि कहिले कहिले के पनि हुने भने अब भन्न खोजेको कुरा के हो पर्पस के हो अडियन्स कहाँ छ होइन अब त्यो अलिकति इन्ट्रेस्टिङ काइन्ड अफ डाइनामिक हुने अब कहिले कहिले त्यो इङ्ग्लिसमा पनि ट्रान्सलेट हुँदो रहेछ त्यो ट्रान्सफर हुने भन्ने कुरा हुन्छ एकातिर सिकेको एउटा भाषामा सिकेको कुरा अर्को भाषामा पनि जान्छ त्यो बानी कल्चर भएर सर्छ सट्टै उही पेन्डेमिक जस्तै रहेछ यो पनि सरुवा भइहाल्ने कहिले कहिले त्यस्तो हुन्छ अनि अब यो अलिअलि एसियन प्रब्लम पनि हो साउथ एसिया लगायत अरू एसियन देशहरूमा पनि त्यो देख्छौँ हामी रिसर्च स्टुडेन्ट राइटिङको रिसर्च अरूको राइटिङको पनि रिसर्चबाट र अब त्यसमा फेरि अडियन्सको पढ्ने मान्छेको जिम्मेवारीको पनि कुरा हो फेरि यहाँ युरोपियन अमेरिकनहरूले अलिक बढी चाहिँ त्यो पढ्ने मान्छेलाई क्याटर गर्नुपर्छ उसको निडलाई क्याटर गरेर गर्नुपर्छ भनेर उसको अडियन्सलाई साह्रै सिम्पल बनाएर लेख्नुपर्छ भन्ने खालको कुरा पनि गर्ने हुन्छन् कति यद्यपि हामीले पढ्दा देख्छौँ कि त्यो सबैले त्यस्तो गर्दैनन् तर पनि उनीहरूको एटेम्प्ट के हुन्छ भने उनीहरूको टार्गेट अडियन्सलाई कसरी रिच गर्ने र रिच गर्ने मात्रै नभएर कसरी इफेक्टिभली उसलाई पर्सुएड गर्ने हो कि इन्फर्म गर्ने हो कि डिलाइट गर्ने हो भन्छौँ नि हामीले क्रिटिसिजममा होइन अब त्यो कुन मेन गोल के हो त्यहाँनिर
त्यसको लागि राइट काइन्ड अफ टेक्निक युज गरेर लेखेको हुने गर्छ हैन अब हामी चाहिँ कहिले कहिले के भन्छौँ हाम्रो डिफेन्ड गर्न भने हामीले अडियन्सको पनि रेस्पोन्सिबिलिटी हुनु पर्यो नि अडियन्सले पनि अडियन्स हेज टु वर्क हार्ड टु बुझ्नु भन्ने कुरा पनि हुने तर पनि अब त्यो यो कुराहरू हैन हामी कति छलफल गर्ने हाम्रो भाषालाई कसरी गर्ने अब नेपालीमा पनि यो छलफल चलिरहेको होला सायद र कतिपय लेखनका विषयमा नेपाली अङ्ग्रेजी सबै सँगै बसेर कुरा गर्दा पनि बडा आनन्द हुन्छ होला किनभने अल्टिमेट गोल भनेको राइटिङ भनेको पनि आखिर हामीलाई सोच्न सक्ने हामी अझ गतिलो असल नागरिक हुन सिकाउने त्यही उद्देश्यको लागि हुनु पर्यो हैन त्यसको लागि त जुन भाषा प्रयोग गर्ने भए पनि के हो अब नेपाल तिर यतातिर दुईवटा मेन प्रब्लम देख्छु मैले राइटिङतिर हामीले धेरै राइटिङलाई फोकस नगरेको एउटा चाहिँ अब राइटिङ इन्भिजिबल छ किनभने राइटिङ भनेर पढाउने गर्ने त्यति धेरै चलन छैन स्पेसली नेपाल र बाँकी साउथ एसियामा पनि काइन्ड अफ भिजिबल छ किनभने फेरि जाँच्ने आधार भनेको राइटिङ मात्रै हो जस्तै लोकसेवा दिँदा पनि राइटिङबाटै हुने हो अब क्लास हैन इभ्यालुएसन अल्टिमेटली त्यो समय जुन एक्जाम दिन्छौँ हामीले त्यो पनि राइटिङमै रिटन नै हुन्छ एक्जाम सो इट्स अल डन इन राइटिङ right but at the same time writing is not explicitly taught in schools and colleges or at least that was the case until recently and even though it's taught now you know I would have to learn from you know how it's done त्यो छ इन्ट्रेस्टिङ कुरा त अर्को कुरा के छ भने फेरि राइटिङ इज च्यालेन्ज हामीलाई थाहा छ राइटिङ हार्ड हुन्छ डिफिकल्ट हुन्छ राइटिङ अब सुरुमै सब कसैले नि इन्जोय गर्छु भनेर भनेको सुन्दैनौँ अथवा वी डोन्ट फाइन्ड लट अफ पिपल हु वुड से द्याट दे इन्जोय राइटिङ हैन त्यस्तो छ अब त्यो हुनको कारण के हो भने मैले सानो इमेज राखेको थिएँ के भने एउटा त्यो स्किल हो स्किल पनि चाहियो स्पेलिङदेखि अब अहिले त कम्प्युटरले पनि हेल्प गर्छ कहिले कहिले फेरि अटो करेक्ट गरेर एउटाको अर्कै बनाइदिइ पनि हाल्छ हैन वर्ड भोक्याबदेखि फ्रेज इडियमदेखि सेन्टेन्स स्ट्रक्चरहरू प्याराग्राफ अब अनि त्यसपछि टेक्स्ट के हो हैन के अरू खालको राइटिङ अब त्यो के हो कसो हो सिक्ने कुराहरू छन् केही कुराहरू तर writing is not just a skill. That's the problem. But sometimes के हुन्छ भने when we talk about writing, अब यहाँहरु सबैजना धेरै एजुकेसन ब्याकग्राउन्ड गर्नु होला हैन अब यो one of the four language हो रिसेन्ट फिल्ड्स हैन अब यो त्यसमा पनि राइटिङ स्पेशली स्किल मात्रै नभएर इट्स समथिङ मोर यो टुल पनि हो किनभने राइटिङ वी युज राइटिङ टु लर्न पनि क्या जस्तै रिसर्च गर्दा केही विषय बुझ्नु पर्दा पनि हामीले नोट बनाउनेदेखि लिएर कुनै आर्गुमेन्ट डेभलप गर्न पनि राइटिङ गरेर जस्तै फ्री राइट गर्नेदेखि धेरै किसिमको सिन्थेसिस लेखेर अरूको रिसर्च रिभ्यू जस्तै हामी अब थिसिस डिसर्टेसनमा लिट रिभ्यू गर्छौँ त्यो गर्नुको वान अफ द रिजन्स के हो भने त्यसबाट हामीले आफ्नो खालको अन्डरस्ट्यान्डिङ त्यो टपिकमा डेभलप गर्न पनि हो खालि फलानाले जिस्काउन थोक भनेको छ भन्न मात्रै होइन त्यो मात्रै भन्यो भने त त्यो खासै अर्थ पनि धेरै हुँदैन त्यसैले इट्स मोर देन स्किल हो बट इट्स नट जस्ट अ स्किल हैन अनि त्यसको साथसाथै फेरि भनेको इट्स टुल पनि हो त्यसैले बिकज इट हेल्प्स अस टु लर्न प्लस टुल मात्रै पनि होइन इट्स मोर देन द्याट पनि हो किनभने इट्स इन्ट्रिकेटली टाइड टु आवर इन्टेलेक्ट आवर थट आवर कग्निसन हाम्रो जुन सिस्टम अफ थट हो त्योसँग जान्छ र अ लट अफ टाइम राइटिङ हामीले थटफुल्ली सिरियसली गर्यो भने केही पनि टपिकमा हामीले छलफल गर्दैछौँ सोच्दैछौँ सिक्दैछौँ भने त्यो टपिकको बारेमा मोर कोहेरेन्ट आइडिया बनाउन डेभलप गर्न पनि राइटिङले हेल्प गर्ने हुन्छ त्यसैले गर्दाखेरि यो च्यालेन्जिङ हुने कारण पनि त्यो हो मलाई के लाग्छ भने हामी सधैँ कन्ट्रडिक्सनमा बाँचिरहेको हुन्छौँ धेरै जसो राइटिङले त्यो कन्ट्रडिक्सनहरूलाई पनि फेस गर्न
बाध्य पार्छ किनभने एकछिन एउटा एसे लेख्न थाल्नु तपाईलाई कस्तो लाग्छ I don't know my own experience is that when I sit down to write and I start writing on any topic, on any given topic, after I write something and then I go back and read the first few sentences, I begin to realize how stupid I was when I started drafting. Right? And त्यसपछि I started having second thoughts about some of the things I said. I revised, I moved things around, and then I developed a more coherent thought. कति विषयमा त्यसले गर्दा मेरो आफ्नै understanding पनि develop गर्न help गर्छ. त्यसैले writing is not just a skill, although it's of course a skill that we need to be teaching. I mean, a couple of quotes छन् जस्तै यहाँ त्यही कुरा भन्ने अब एउटाले भनिदियो to write well is to think well रे हैन to feel well, to render well, it's to possess at once intellect, soul and taste भनिदियो यो चाहिँ 18th century को enlightenment naturalist scientist ले French scientist ले अनि more recent language teacher textbook writer हो Adrian Duff and the British learning to write fluently and expressively is the most difficult of the macro skills for all users, regardless whether the target language is first, second, or foreign language. अब यो कुरा एकदम इम्पोर्टेन्ट छ किनभने हामी नेपालीमा लेख्न पनि त सजिलै त हुँदैन त्यही कुरा हो कि यहाँ पनि नेटिभ स्पिकर हुन्छन् हाम्रो स्टुडेन्ट धेरै जसो Sam knows it. I face it every day. अब यहाँ अब उनीहरुको नेटिभ कतिपय बेला हामीले जान्ने भन्दा उनीहरुले धेरै जानेको हुन्छ ल्याङ्ग्वेजको कुरा गरे भने कति इडियमहरु कति स्ल्याङहरु का कुराहरु तर when it comes to writing it's not the same thing, right? So making a coherent and cogent argument in writing is different from knowing a language, right? त्यसैले writing भनेको कुनै ल्याङ्ग्वेजमा नेटिभ ल्याङ्ग्वेज कि सेकेन्ड ल्याङ्ग्वेज or foreign language जसरी पढाउँ naturally सजिलै आइहाल्ने त्यति सजिलै भइहाल्ने कुरा होइन भन्ने कुरा छ त्यसैले अब त्यो हामीले च्यालेन्जिङ पायौं भन्दैमा अप्ठ्यारो मान्नुपर्ने लाज मान्नुपर्ने कुरा केही पनि छैन यसले धेरै काम गर्छ मैले अघि भने एउटा स्किल भनेर हामी गर्छौं तर त्यो स्किललाई हामी विभिन्न रूपमा युज गर्न सक्छौं जस्तै यहाँ चारवटा मेजर कुरा राखेको छु मैले यसमा एक्सक्युज मी यसलाई बढी इलाबोरेट गर्न सक्छौं अब एउटा त भयो राइटिङ टु लर्न हामी नेपाली स्कुल कलेजमा त्यति धेरै यो रूपमा युज गरिरहेको एक्सप्लिसिटली गर्दैनौं तर एक्चुअली गरिरहेको पनि हुन्छ किनभने त्यो नोट गराउँदा नोट टिप्दा के गर्दा पनि त्यो सिकिरहेकै हुन्छ हामीले एक्चुअली सिन्थेसिसहरु गर्दा कुनै टपिकमा अरु पढेर हैन अनि राइटिङ एन्ड बिकमिङ or एजेन्सीको कुरा गर्दा यो चाहिँ अलि फरक कुरा हो यो लेखेर आफ्नो अन्डरस्ट्यान्डिङ बढाउने मात्रै होइन आफ्नो कुराहरु बाहिर व्यक्त गर्ने जस्तै टेक्स्ट बुक लेख्नु होला अथवा टेक्स्ट बुक लेख्दा बरु त्यति कम होला अरु खालको लेख्नु होला पब्लिश गर्नु होला त्यो गर्दाखेरि तपाई आफ्नो एजेन्सी एसर्ट गर्ने जस्तै ओपिनियन पिसहरु लेख्नु होला न्यूज पेपरमा अथवा भिडियो बनाएर युट्युबमा पेश गर्नु होला अथवा आफ्नो विचारलाई अलि माझ्नको लागि लेख्नु होला स्पीच लेख्नु होला जे गर्नुस् अनि त्यसपछि राइटिङको माध्यमबाट डेमोक्रेटिक प्रोसेसमा पार्टिसिपेट गर्नु त्यसमा इन्टरभिन गर्नु आफूले र आफ्नो कुरा आवाज सुनाउनु अनि अरूलाई प्रभावित पार्नु त्यो सबै गर्ने र आफ्नो एजेन्सी पनि क्लेम गर्नु म हो है मेरो भनाइ यो हो मेरो भोइस यो हो भनेर त्यसैले आफ्नो एजेन्सी आफ्नो सब्जेक्टिभिटी नै एकदमै स्ट्याब्लिश गर्न पनि राइटिङै चाहिने हुन्छ अब राइटिङ टु हिल अर्को कुरा जस्तै स्पेशली अहिले पेन्डेमिक अर डिजास्टर अथवा पर्सनल साइकोलोजिकल क्राइसिस भएको बेला अथवा क्राइसिस नभएको बेला यतिकै बोर लागेको बेला पनि writing is shown to heal us, to help us get over personal or bigger crisis or critical moment अनि यसमा narrative writing हरु आदि इत्यादि गर्न सकिन्छ अहिले हामी केही त्यो पनि एक दुईटा एक्जाम्पल हेरौँला
जस्तै अहिले पेन्डेमिककै कुरा छ, कतिजनाले सुसाइड गरेको कुरा आइरहेछ, अब कसरी हेल्प गर्ने मान्छेहरूलाई, के गर्ने होइन। अब एउटा थेराप्युटिक राइटिङ भन्ने नै कुरा छ, त्यो राइटिङ टु हिल हो, त्यो लेखेर आफ्ना थटहरू कागजमा अथवा कुनै पनि रूपमा स्क्रिनमा कतै उतारेर त्यो बारेमा आफ्ना थटको बारेमा थिङ्क गरेर कति कुराहरू सेयर गरेर अरूसँग त्यो आफ्नो पीडालाई कम गर्न सकिन्छ। अब तपाईँ साइको एनालिटिकल्ली हेर्नुभयो भने त सबै राइटरहरू न्युरोटिक हुन् होइन, अब त्यो केही न केही अनकन्सियस सबकन्सियस हिसाबले त्यो भइरहेको हुने कुरा पनि छँदैछ। सो इट्स गट द्याट थेराप्युटिक भ्याल्यु। र यसको एक्चुअली एक्सपेरिमेन्ट नै धेरै भइसकेको छ। स्कुलहरूमा पनि विद्यार्थीहरूलाई आफ्ना मनमा लागेका कुराहरूको बारेमा जति बढी लेखायो र उनीहरूलाई एकदम स्वतन्त्र रूपमा लेख्न लगायो, लेख्न सहयोग गर्यो, र त्यसपछि उनीहरूलाई त्यो व्यक्त गर्न अपर्च्युनिटी दियो, उनीहरू उति मेन्टल्ली साइकोलोजिकली कुरा देखाएको पनि छ। अब राइटिङ टु वर्क, राइटिङ एट वर्क भन्ने अर्को कुरा हो। त्यो के भने हामी प्रोफेसनल राइटिङ अथवा वर्क प्लेस राइटिङ आदि इत्यादि भन्छौँ। अब अहिलेको डकुमेन्ट्री सोसाइटीमा जहाँ सबै कुरा राइटिङबाट हुन्छ, त्यसैले यो व्यापक छ। पसलमा उधार किन्नेको कुरा लेख्नेदेखि त्यो पनि एक किसिमको राइटिङ एट वर्क नै हो होइन। हाम्रा पुराना तमसुक राजीनामा लेख्ने गाउँघरमा चलन भएदेखि अब अहिलेका राइटिङ लाल पूर्जाहरू अरू कुराहरू देखि लिएर सारा कन्ट्र्याक्टहरू, रिपोर्टहरू, अब वर्क प्लेसमा त यति लेख्नुपर्छ। अहिले इभन इमेलहरू, इभन मलाई हिजो इमेल आएको छ हाम्रो फ्याकल्टीलाई यहाँ कि हाम्रो स्प्रिङको क्लासमा पढाएको इभन स्टुडेन्टलाई इमेल गरेको कुराहरू पनि डिलिट नगर्नु, अहिले सबै सेभ गरिराख्नु, सबै स्टुडेन्टसँगको correspondence we had, the text material, the modules we had created, the communication we had with our students. So all of those things have to be now kept safe, at least for a year. Delete त गरिँदैन anyway, त्यही पनि किन भन्दाखेरि अब यहाँ अमेरिकाको अनलाइन गयो, स्प्रिङको मिड स्प्रिङदेखि त्यो हाफ सेमेस्टर चाहिँ अनलाइन भयो टिचिङ। त्यो कारणले गर्दाखेरि कतिपय स्टुडेन्टले मुद्दा गरेको छन् होइन यहाँको अदालतमा कि ल हामीलाई अब यो अन क्याम्पस इन्स्ट्रक्सनको लागि भनेर हो हामीले फुल ट्युसन फी तिरेका थियौँ। अब सिन्स द टिचिङ मुभ्ड अनलाइन, it was not the same quality of teaching, it was different, त्यस्तै आर्गुमेन्ट गरेर उनीहरूले दे आस्किङ अ रिफन्ड होइन, ट्युसनको तिरेको पैसा फिर्ता चाहियो भनेर गरेर चाहिँ अब यो अदालतहरूमा यो केसहरू धेरै चल्नेवाला छ। अब त्यसैले अनि अमेरिका यसै पनि धेरै मुद्दा मामला चल्ने हुने देश हो, संसारमा कहीँ नभएको मुद्दाहरू यहीँ हुन्छ। अब यो पनि एउटा हुँदैछ अहिले। सो त्यो पनि राइटिङ एट वर्क हो। इभन इमेल स्टुडेन्टहरूलाई गरेको, क्लासलाई इमेल गरेको कुरादेखि सबै कुराहरू हामीले सेभ गर्नुपर्ने भइरहेको छ। मेबी स्यामहरूलाई पनि त्यस्तो इमेल आइसक्यो कि नभए पनि आइम स्योर यु विल बी गेटिङ, अथवा अरू छैन सर, okay, so maybe you'll be getting that soon, most likely. किनभने अब यो फेरि यो पनि अब एकदम कन्टेजियस हुन्छ। एउटाले मुद्दा एउटा स्टेटमा फाइल गर्यो भने अब अरूले थाहा पाइहाल्छ नि होइन, अनि ल अब पैसा भनेपछि त त्यस्तै होला। अब त्यसैले एनिवे अब राइटिङको भेरियस फङ्सन छँदैछ। त्यसैले मेरो पोइन्ट यहाँ भन्न खोजेको के भने अब यो अलिक महत्त्व दिनुपर्ने छ हामीले स्कुलदेखि नै, कलेजमा त छँदैछ भन्न खोजेको हो। तर पनि राइटिङ हार्ड हो। एउटा यहाँ कोड छ यहाँ जस्तै अब यसले धेरै कुराहरू इन्भल्भ गर्छ। अब थट प्रोसेसको कुरा भइसक्यो, कग्निटिभ कुरा आइसक्यो, सम्झिने कुरा कति छ के छ होइन। अब भाषाको कुरा, सिन्ट्याक्टिक कुरा होइन, सिन्ट्याक्समा कतिको कन्ट्रोल छ, सेन्टेन्स फर्मेसनको कुरा आदि इत्यादिको कुरा, अनि अब आफ्नो फिलिङहरू कसरी दिन सक्छ राइटिङमा, कसरी आफ्नो इन्भेस्टमेन्ट देखाइन्छ आफ्नो राइटिङमा, यी कुराहरूले गर्दाखेरि राइटिङ अलिक फरक खालको एक्सर्साइज हो, स्किल हो र हार्ड हुन्छ। किनभने यो सबै
जसरी जगलरले यताउति गरेर हुन्छ नि तलमाथि त्यस्तै भन्ने हुन्छ। अब त्यसैले अब कसरी पढाउने त भन्ने कुरा छ हैन। अब हामीले पढाउँदा के छ भने मैले पढ्दा पनि हाम्रो दुईटा इङ्ग्लिस हुन्थ्यो, अहिले पनि कति स्कुलमा त्यस्तो देखिन्छ हैन। लाइक एउटा रेगुलर इङ्ग्लिस another grammar or something like that. अनि चाहिँ हाम्रो पाला त ग्रामर भनेपछि त्यही एउटा ग्रामर बुकमा एक्सर्साइजहरू हुन्थ्यो, त्यही गर्ने एक्सर्साइज गर्ने भन्दा पनि most of the time the teacher would come and then write a few rules on blackboard. We'd copy the rules and sometimes just memorize the rules, even without trying to create a sentence हैन। त्यस्तो पनि हुन्थ्यो। अब त्यो त्यति फ्रुटफुल भए जस्तो लागेन त्यतिखेर। पछि अब कम्युनिकेटिभ ग्रामर एन्ड कन्टेक्स्ट सिचुएसनल टिचिङ आदि इत्यादिका कुराहरू आए, यहाँहरूलाई थाहै छ। त्यो हिसाबले गर्दाखेरि अलिक यो ग्रामर इन्स्ट्रक्सन एन्ड आइसोलेसन चाहिँ, अनि स्पेसली राइटिङको फिल्डमा जसमा म काम गर्छु त्यसमा त केसम्म भन्छ भने ग्रामर इन्स्ट्रक्सन एन्ड आइसोलेसन त राइटिङलाई र यो ओभरअल लिटरेसी डेभलपमेन्टलाई हेल्प नगर्ने मात्रै होइन कि ग्रामर आइसोलेसनमा एक्लै यो रुल मात्रै भनेर पढायो भने त यसले इभन हर्ट गर्छ राइटिङलाई भन्छ। किनभने अब जुन एक्चुअल राइटिङ ल्याङ्ग्वेज प्रोडक्सन गर्ने, ल्याङ्ग्वेज एनालिसिस गर्ने, सिक्ने, थप लेख्ने त्यस्तो समय चाहिँ रुल घोक्नमा लगायो भने त अनि त्यो टाइमको पनि वेस्ट भयो भन्ने यिनीहरूको बनायो। र त्यो चाहिँ रिसर्चले एकदम 1960s देखिकै रिसर्च रहेछ। त्यसो भनेको 1963 देखि एकदम सब्सटेन्सियल बडी अफ रिसर्चले त्यो भन्छ। त्यो भनेको ग्रामर पढाउँदै नपढाउने हो त? त्यो भने पनि होइन। तर के भने ग्रामर रुलहरू पढाउनु छ भने अब कुन कुन इम्पोर्टेन्ट हुन्छ त्यो परिवेशमा के पढ्दैछौँ त्यो कन्टेक्स्टमा हो, त्यो कन्टेक्स्टमा मात्रै त्यो गर्ने। र त्यो रुल एउटा रुलको कुरा गर्नु छ भने त्यस्ता 10वटा सेन्टेन्स बनाऊ, त्यस्ता 10वटा अरू प्याराग्राफ पढौँ हैन, 10वटा नभए 5-7वटा। अनि त्यसपछि बल्ल विद्यार्थीले पनि धेरै कुरा सिक्छ। एक्चुअली त्यो जाने कुरा यस्तो रहेछ, यता लागु भयो, यस्तो गर्ने भन्ने, अनि ल्याङ्ग्वेजलाई प्ले गर्छ उसले हैन, अनि त्यसलाई खेलाएर अनि सिक्दै जान्छ भन्ने कुरा छ। अब त्यसको लागि हामीले धेरै खालको टेक्स्ट मोडलहरू युज गर्न सक्छौँ। टेक्स्ट बुकभित्रको कुरा, बाहिरको कुराहरू लगेर पनि। अब हाम्रो टिचरहरू, मैले सम्झिने टिचरहरूले त्यस्तो बढी बाहिरबाट जसले बढी त्यस्तो इक्जाम्पलहरू बढी पुल गर्थ्यो, त्यो पनि इमिडिएट कन्टेक्स्टमा चर्चा चलिरहेका विषयहरूको ल्याएर टक्क। त्यो बेला त राइजिङ नेपाल मात्रै हुन्थ्यो, अरू खासै इङ्ग्लिस केही भेटिँदैन थियो। त्यो कहिले त्यो पनि अब एक हप्तापछि, एक महिनापछि गुल्मी पुग्थे। तिनीहरू पनि त्यो पनि 1-2 पेज कहिले हैन, अनि कहिले त्यो चिनी बेरेर घरमा लगेको पेजहरू हेरेर हो यस्तो पो इङ्ग्लिस सेन्टेन्स हुँदो रहेछ अरू टेक्स्ट बुक बाहिरको भनेर हेर्ने पनि गरिन्थ्यो कहिले, अनि अचम्म मानिन्थ्यो। त्यस्तो अहिले त्योभन्दा धेरै सजिलो छ टेक्स्ट मेटेरियलहरू पाउन हैन, इन्टरनेटमा पनि पाइन्छ, अरू त्यस्तै अरू टेक्स्टहरू पनि पाइन्छन्। अब त्योहरू जति खेलायो देखायो, त्यही सेन्टेन्सहरू बङ्ग्याएर टेङ्ग्याएर लेख्ने, एक्सपेरिमेन्ट गर्ने, अब आफ्नो लेभल अनुसारको गर्न सक्दाखेरि पनि राम्रै होला जस्तो लाग्छ। तर ग्रामर मात्रै भनेर पढाउँदा चाहिँ त्यति फाइदा, ग्रामरले मात्रै फाइदा गरेको देखिएन भन्छन् कतै पनि। त्यो कुरा छ। अब त्यसैले जेनरली के भन्दाखेरि अब हामीले नेपालमा धेरै जसो गर्ने गरेको अब एक्जामको लागि मात्रै लेख्ने, अब राइटिङ टु लर्न अलिक कम गर्ने, अनि एक्जाममा चाहिँ खालि प्रोडक्टतिर फोकस भयो, के लेख्यो हैन, त्यो पनि कति घोकेको छ हैन, गेस्ट पेपर आदि इत्यादिका आधारमा हुने। कहिले के हुने त्यस्तै। मेरो एकजनामा चितवन पढ्दा त हिस्ट्रीको एउटा प्रोफेसर आउनुहुन्थ्यो, सरासर नोट लेखाउनुहुन्थ्यो, त्यसपछि जानुहुन्थ्यो, घन्टी बज्यो, सर आउनुहुन्थ्यो, हामी पनि मक्ख, अब सरले नोट लेखाउनुहुन्छ, अब जाँचमा त्यही नोट घोक्यो, पास हुन्छ, सधैँ अरू के चाहियो हैन। 81 सर आउनै छोड्नुभयो। पछि थाहा भयो सरको नोट हराएछ। अलि पाको उमेरको एकदम सोझो राम्रो ज्ञानी सर जस्तो लाग्थ्यो।
अनि पछि त्यस्ता किस्सा अरू कलेजको पनि सुन्यो त्यो मात्रै फोकस हुने क्लास लर्निङ त्यो विषयमा क्वेसनहरू होइन हिस्ट्री भयो भने हिस्ट्रीको रेलेभेन्सका कुराहरू त्योसँग रिलेटेड कुराहरू त्यो किन कसरी कहिले कहाँ भए भन्ने त्यो कनेक्ट गर्ने कुराहरू अब नयाँ फाइन्डिङहरू त्यो बेला थाहा भएका कुरा पछि पहिला के भनेर कसरी बुझिएको थियो त्यो हिस्ट्रीलाई अहिले त्यसको रिइन्टरप्रिटेसन के हुँदैछ अथवा नयाँ फाइन्डिङ के भइरहेछन् कि भन्ने कुराहरू त्यस्तो अहिलेहरू घुम्ने गर्थे अब होपफुली वी क्यान डु द्याट अब इङ्ग्लिस ल्याङ्ग्वेज आर्ट्समा पनि अब त्यस्तै कुराहरू कति हुन्छ हामीले प्र्याक्टिस गर्ने एस्से भनेको अब काउको एस्से लेख्ने होइन अनि उही चुडामडी के अरे गौतमको ग्रामर हाई स्कुल ग्रामर चलनमा थियो खुबै त्यो बेला अनि त्यो उसमा लेखेका अनि त्यस्तै इन्डियन राइटरका दुई चारवटा ग्रामर बुकहरू अनि त्यसमा भएका यति छोटा छोटा एस्सेहरू त्यही पढ्यो त्यही लेख्यो त्यसपछि त भइहाल्यो होइन अनि त्यस्तै स्याम्पल एस्से हेऱ्यो अब त्यस्तो कुराहरू ले खासै इन्टेलेक्चुअल डेभलपमेन्ट क्रिटिकल थिङ्किङ त्यति धेरै डेभलप भए जस्तो लागेन जति हुन सक्थ्यो त्यति त्यो म पनि आई वाज गिल्टी अफ डुइङ द्याट म स्टुडेन्ट टिचर हुँदा पनि जसरी सिकियो त्यसै गर्दै गइयो अब अहिले हेर्दै जाँदा थाहा हुँदैछ कि अब मेबी वी कुड डु थिङ्स लिटल डिफरेन्टली होइन अब यहाँहरूले आइएम स्योर यु डुइङ इट डिफरेन्टली अलरेडी त्यसैले राइटिङको प्रोसेसमा पनि अब यहाँ भन्ने गर्छौँ प्री राइटिङ ड्राफ्टिङ रिभाइजिङ मैले एउटा अस्ति रिसर्च पढिरहेको थिएँ त्यसमा के भन्छ भने नोभिस राइटरहरूले चाहिँ रिभाइज गर्दै गर्दैन होइन त्यो मेरो स्टुडेन्ट पनि कति यहाँ कलेजमा अब स्टुडेन्ट हाई स्कुलमा पनि त्यही हो कि उनीहरू लेख्छन् त्यसपछि त्यो पनि भोलि ड्यु छ भोलि बिहान ड्यु छ भने दे स्टार्ट राइटिङ टुनाइट and then like 5 minutes before the deadline or sometimes 1 minute before the deadline they just upload it हैन त्यस्तो गर्ने चलन हुन्छ कतिको अब कहाँको रिभिजन गर्नु अब त्यो रिभ्यू एन्ड रिभिजन त गर्ने पुरै कमै हुन्छ त्यसैले हामीले अब यो ह्याबिट कसरी इन्स्टल गर्न सक्छौँ हाई स्कुलमै हैन आई थिङ्क द्याट्स गोइङ टु बी भेरी इम्पोर्टेन्ट अब यही कसरी गर्नेमै पनि हामी अलग्गै सेसन पनि गर्न सक्छौँ यहाँ हरेक कुरामै जेनरल कुरा मात्रै गर्दैछु म पहिले त्यसैले अब रिभिजन भन्दाखेरि अनि त्यो रिसर्चले के भन्छ भने सक्सेसफुल स्टुडेन्ट राइटरमा पनि अनि अरू राइटरको पनि हेर्दाखेरि मान्छेहरूले यो प्री राइटिङ फेजमा प्लानिङमा अलिकति स्पेन्ड गर्छन् टाइम किनभने दे हेभ टु रिसर्च अबाउट द टपिक दे हेभ टु फाइन्ड आउट अबाउट इट अनि त्यसपछि ड्राफ्टिङ बरु क्विकली गर्छन् यो चाहिँ फरेन ल्याङ्ग्वेज राइटरमा त्यति ठ्याक्कै लागु चाहिँ हुँदैन किनभने फरेन ल्याङ्ग्वेज राइटरले अब त्यो आफ्नो लिङ्ग्विस्टिक प्रोफिसियन्सी अनुसार अब अलिकति स्ट्रगल हुनसक्छ ड्राफ्टिङ फेज पनि हुन चाहिँ त्यसैले हामीले चाहिँ हेल्प के गर्नुपर्ने हुनसक्छ भने जति जे आउँछ त्यो चाहिँ लेखिहाल होइन गेट इट आउट अन द पेपर होइन अब के हो अनि त्यसपछि बल्ल त्यो आइडिया भन्न खोजे के हो त्यो कति भन्यो कि भनेन कसरी बेटर भन्न सकिन्छ अनि देन रिभिजन फेजमा एन्ड गो ब्याक टु द टेक्स्ट अनि रिभिजनलाई रिभिजन होइन यो के भन्छ यो सुधार्ने मात्रै होइन कि हेर्नु पर्यो होइन फेरि सो सी इट अगेन भनेर कि अर्कै भिजन पाउँछ अनि त्यसपछि बल्ल एक्चुअल थाहा हुन्छ अनि त्यसरी हेर्दा मात्रै कहाँ गल्ती गरेँ अथवा भन्न खोजेको कुरा भने कि भनेन कि आदि इत्यादि कुराहरू हुन्छ भन्ने त्यसैले प्रोफिसियन्ट राइटरहरूले they spend more time on revision than on pre-writing or drafting. Drafting उनीहरू चाहिँ क्विक गर्छन् हामीले पनि सकेसम्म हाम्रो स्टुडेन्टहरूलाई आफ्नै इक्जाम्पलमा पनि so the more time we can spend on revision the better we can perhaps write हैन त्यो कुरा हो अनि अब कुनै पनि राइटर त्यतिकै जे आयो त्यही लेख्दैन सफल भएको हो भन्ने कुरा होइन त्यो खालको हाम्रो एउटा रोमान्टिक फिलिङ नोसन हुन्छ राइटरको बारेको that doesn't actually work like that
त्यसैले अब यहाँ मैले केही टेक्स्ट हेरेको थिएँ मलाई के खुसी लाग्यो अलिकति के भने अब यो यस्तो राइटिङको लागि अलिकति फोकस गरेको रहेछ करिकुलममा अब टेक्स्ट बुक एन्ड क्लास टाइम यो चाहिँ 11 है कति हुन्छ त्यो आफ्नो ठाउँमा होला हामी त्यसमा के कुरा गरौँला तर एटलिस्ट some of these skills were highlighted in the curriculum at least. So if we can spend some time on doing some of these things, I think our students will be good at expressing themselves, good at writing. यो चाहिँ 12th grade को रहेछ even biodata को कुरा resume होला अथवा maybe resume job applications को कुरा blog को कुरा धेरै कुरा रहेछ social media post अहिले त त्यो that's so important right now त्यसैले यो खालको informal kind of writing पनि formal workplace related writing पनि कुराहरू at least curriculum मा included रहेछ अब तिनीहरूले पनि हेल्प गर्ने भयो कि अब एडभर्टाइजमेन्ट्स को कुरा writing summary memos यी त थुप्रो कुरा हैन अब रिभ्यु अब यिनीहरू चाहिँ यहाँले कतिको गर्न भ्याउनुहुन्छ गर्न सकिन्छ हैन 11 12 मा स्पेशली तर some of these things 9 10 मा अब यही रूपमा त लागु हुने कुरा भएन तर summary writing rewriting certain things writing in your own voice यस्ता कुराहरू त जता पनि काम लाग्ने कुरा हो अनि अब एसेहरू राइटिङ डिस्क्रिप्टिभ न्यारेटिभ इमेजिनेटिभ यस्तो कुराहरू गर्यो भने कसरी गराउने स्याम्पलहरूको आधारमा हुने कुराहरू भए त्यसैले मेरो केही बेसिक सजेसन बिफोर वी गेट टु टक अबाउट सम एक्जाम्पल्स लाइक अब एउटा रिडिङ र राइटिङको इन्टिग्रेसन this is I think crucial a lot of time के हुन्छ भने when we are reading हामीले we reading it as if it does not have anything to do with writing अनि हामीले students लाई पनि writing को कुरा गर्दा we don't necessarily connect it to reading unless it's a comprehension question हैन त्यो भन्दा बाहेक अब रिडिङ गरेको पढिरहेको टेक्स्ट जे छ अब त्यसलाई नै रिराइट कति गर्न सकिन्छ कि सकिँदैन हैन त्यो गर्ने एउटा तरिका हुन सक्छ यो सेकेन्ड पोइन्ट यहाँ छ जुन त्यसलाई फेसिलिटेट गर्ने भने चाहिँ रिडिङ टु प्याच राइटिङ टु समरी राइटिङ त्यस्तो एक्सरसाइजहरु गरे भने के होला हैन फर एक्जाम्पल अब यो के भने ट्राइड एन्ड टेस्टेड मेथड हो यिनीहरु यो कलेजमा पनि हुन्छ हाई स्कुलमा पनि हुन्छ अब यो समटाइम इट क्यान बी लिटल लेबर इन्टेन्सिभ हुन सक्छ टिचरको पार्टमा हैन किनभने स्टुडेन्टलाई हेर्नु पर्यो के गरेर कस्तो लेखिरहेको छ भन्नु पर्यो तर अब स्टुडेन्टले जबसम्म अब एउटा चाइनिज कन्फ्युसियसको भनाइ पनि छ नलेखेसम्म नगरेसम्म चाहिँ जानिदैन भन्ने र हामीलाई पनि थाहा छ त्यो हैन अब त्यो पढेर मात्रै त्यो सम्झिदैन पनि त्यही भएर अब पढेको कुरा पहिला प्याच राइटिङ भने कस्तो भने अब त्यो अथरकै ल्याङ्ग्वेज अलिअलि आफ्नो ल्याङ्ग्वेज मिसाएर गचाककुचुक त्यो खिचडी बनाएर लेख्ने अलिअलि प्लेजराइज्ड पनि हुन्छ अलिअलि त्यसमा ठिकै छ केही फरक परेन अब त्यो बेसिक राइटिङको बेलामा त के हुन्छ भइहाल्छ हैन त्यसमा त भोक्याब पनि सिकिरा हुन्छ सँगसँगै केही स्ट्रक्चर पनि उनीहरूले अब अर्को राइटरकोबाट सिकिरा हुन्छ अब यो त इम्पोर्टेन्ट स्टेप जस्तो हैन अनि त्यो पढेको कुरालाई जस्तो सक्छ त्यस्तै तिम्रो हिसाबले लेख भनेर कति गर्न सकिन्छ क्यान वी डु द्याट हैन अनि त्यसपछि त्यो प्याच राइटिङको फेज पछि अनि आफ्नै वर्डमा त्यो राइटरको स्ट्रक्चरलाई पनि छोडेर है दुईटा स्ट्रक्चर उस्तै हुन पनि केही फरक परेन भए पनि भयो आफ्नो वर्डमा पनि कसरी लेख्न सक्छ अरु थप ओरिजिनल कसरी बनाउन सक्छ ओरिजिनल भनेको आफ्नो ल्याङ्ग्वेज हैन अब आइडिया त उसकै भयो भन्ने किसिमका एक्सरसाइजहरु कति गराउन सक्छौं लाइक वी क्यान डु इट इन 9th grade 10th grade तिर पनि हैन अब यसको लागि अब इन अ वे अब एक्जाम मोड त धेरै चेन्ज गर्ने कुरा हुन होला अहिले तर यसले अब उनीहरुले कम्प्रिहेन्सन त जान्नु पर्यो जानिहाल्लान् तर यस्तो खालको प्र्याक्टिस गर्यो भने उनीहरुले जुन उतिखेरै लेख्नु पर्ने
कुराहरू हुन्छ नि टेक्स्ट लेख्नु पर्यो भने एस्से लेख्नु पर्यो अथवा अरू कुनै पनि किसिमको लेख्नु पर्यो भने टेक्स्ट कुनै खालको पनि so they will be ready. They will have language at their disposal, and they will have more familiarity with what kind of words to use or what kind of sentence structures are possible or they can manipulate. त्यस्तो हुन्छ नि हैन अब यो के हो भने यो रिसर्चले पनि त्यस्तो देखाउँछ र अब यो सानै क्लासदेखि ठुलो क्लास अब युनिभर्सिटीसम्म काम लाग्ने कुरा पनि हो अनि टेक्स्ट स्ट्रक्चर हामीले प्राय के हुन्छ भने अब अर्गनाइजेसन भनेर पढाउनु त कुरा हुन्छ बेला बेला तर सेन्टेन्स ए देखि सेन्टेन्स बी सम्म कसरी जाने भन्ने sometimes the discussions tend to be a little theoretical, abstract, vague. तर एक्चुअल टेक्स्टहरु हेरेर हामीले त्यही युज भएकै टेक्स्ट मटेरियल हैन त्यही टेक्स्ट बुककै एस्सेहरु पनि कति हेरेर let's see how does this writer move from sentence A to sentence B हैन त्यति मात्र क्वेशन गर्दा पनि अब त्यहाँ ट्रान्जिसन कसरी क्रिएट गरेको छ त्यो राइटरले and then how can you do that in your own writing when it comes to your own writing किनभने यो कोहेजन भन्ने कुरा ट्रान्जिसनका कुरा हैन अब यो अर्गनाइजेसन भन्ने कुरा या नेटिभ राइटरहरुलाई पनि एकदमै प्रब्लम हुन्छ यहाँको स्टुडेन्टहरुलाई इभन कोही एमए को इंग्लिशको स्टुडेन्टले पनि कहिले कहिले त्यस्तै गोलमाल लेखिरा बुझाइरा हुन्छ हामीलाई हैन त्यसैले अन्डरग्रेडमा त हुन्छ भने हाम्रो त नन नेटिभ स्पिकिङ कन्टेक्स्ट हो अब स्टुडेन्टहरुलाई त त्यो समस्या हुन स्वाभाविक हो हैन हामीलाई पनि हुन्छ बेला त्यसैले अब अरूले लेखेको टेक्स्ट राम्रो टेक्स्ट हैन लिटरेरी होस् कि नन लिटरेरी होस् डजन्ट म्याटर तर how are they moving how are they going from point A to point B हैन कसरी त्यो इन्टरनल कोहेरेन्स क्रिएट भएको छ अनि फेरि ट्रान्जिसनको लागि अरु वर्डहरु युज गर्छन् नि कहिले फेरि हैन जस्तै फर्दर मोर भन्ला मोर ओभर भन्ला अथवा अरु खालको वर्डहरु अल्सो इभन यस्ता यस्ता वर्डहरु युज गर्छन् हैन अब अथवा अरु खालको फर्स्टली सेकेन्डली भन्ला अब के भन्छ त्यो सबै कुरा हेरेर देखाउन सकिन्छ नि हैन र त्यसबाट स्टुडेन्टहरुमा नि they will have a sense of how structure works how ideas can be structured भन्ने कुरा अलिअलि हेल्प हुने भयो अनि उनीहरुको प्लानिङ र रिभिजनमा अलिकति गाइड गर्ने कुराहरु जस्तै सिम्पल एस्से लेख्ने अथवा त्यस्तै अरु राइटिङ टास्कहरु दिँदाखेरि र रिभिजनलाई स्पेशली रिभिजन भन्ने हिसाबले फोकस गरेर इट्स नट लाइक फिक्सिङ अ फ्यु कमास हैन त्यो यहाँ पनि त्यो एकदमै गर्नुपर्ने हुन्छ इभन अब फ्याकल्टी अरु डिपार्टमेन्टका फ्याकल्टीसँग नि हामीले कुरा गर्दा कहिले कहिले डिबेटै हुन्छ रिभिजन भनेको यो भन्दा यति बढी गर्नु पर्यो भन्दा ओ आई नेभर थट लाइक दैट भन्ने गर्छन् हैन अब त्यो गर्दाखेरि उनीहरुको राइटिङमा सब्स्टेन्शियली इम्प्रुभमेन्ट देखिन्छ त्यो सँगसँगै मैले भनिरहेको छु कि सप्लाई टेक्स्ट मोडललाई एउटा त टेक्स्ट बुक हाम्रो अभाइलेबल जे छ त्यो एकदमै बढी युज गर्न सकिन्छ एज एन एक्जाम्पल अफ राइटिङ हैन त्यसो गर्दाखेरि एकदम एउटा फाइदा भयो अनि अरु चाहिँ अब अहिले त राम्रो राइटिङको टेक्स्टहरु कति अभाइलेबल हुन्छ हैन अनलाइन पनि अनि अहिलेको रिसेन्ट इस्युहरुमा लेखिएका राम्ररी लेखिएका एस्सेहरु ओपिनियन पिसहरु न्यूज रिपोर्टहरु अब त्यो छानेर देखाएर ल now you read this piece what do you think about right so write a short paragraph अथवा तिम्रो opinion के हो about this topic now that you read it what do you think about it हैन लेख भनेर लगायो भने अब कम्तिमा त्यो नसारेर अलिअलि त्यही स्ट्रक्चर त्यही वर्डहरु युज गरेर लेख्यो भने पनि उले केही त सिकिहाल्छ हैन त्यो त अचम्मको जात हो यो सिक्ने भन्ने कुरा त मान्छेले जानी सिक्ने होइन नजानेरै सिकेको नजानी सिकेको त झन् बढी मजा आउँछ अनि त्यो लङ लास्टिङ पनि हुन्छ र अनि फिडब्याक अफर गर्ने कुरा यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो अब रिटन टेक्स्टमा चाहिँ फिडब्याक हामीले असेसमेन्ट गर्ने चलन हुन्छ नेपालको चाहिँ इभ्यालुएसन फाइनली रिटन फिडब्याक भन्ने मैले मेरो अब इक्जाम्पल हामीले पढ्दा त एमए गर्दासम्म राइटिङमा कसैले फिडब्याक दिने खासै देखिँदैन थियो खाली सरहरुले राम्रो कुरा भन्थे के भने जाँचमा राम्रो नम्बर आयो भने ल
गुड शाबास हैन भनेर लास्टमा भन्ने सकिएको तर के राम्रो भयो कसरी राम्रो भयो त्यो राइटिङ के कुराहरू राम्रो भएको थियो भन्नेतिर अथवा के नराम्रो थियो के इम्प्रुभ गर्नु पर्थ्यो भन्ने कुराहरूतिर त्यति खासै के हुँदैन थियो इभन थेसिस एमए थेसिसमा पनि अब त्यस्तै गरी चल्थ्यो त्यसैले अब जति सकिन्छ अब लार्ज क्लासमा इन्डिभिजुअल फिडब्याक हरेक असाइनमेन्टमा पोसिबल नहोला त्यो भयो भन्दाखेरि त्यस्तो हुने केसमा अब एउटा ग्रुप स्टुडेन्टलाई एउटा असाइनमेन्टमा अथवा एउटा फेज स्टेजको असाइनमेन्टमा इन्डिभिजुअल फिडब्याक दिन सकिएला अनि अर्को ग्रुपलाई अर्को फेजमा नेक्स्ट स्टेजमा गर्न सकिएला अनि त्यसपछि स्टुडेन्टहरूलाई पनि आफ्नो ड्राफ्ट एक्सचेन्ज गर्नु लगाएर हेर है आफू राम्रो विद्यार्थीको अरूलाई पनि देखाउन लगाएर अनि उनीहरूले सिक्ने कुराहरू हुन्छ अब रिसर्चले के भन्छ भने टिचरले सिकाएको कुरा भन्दा कति कुराहरू उनीहरूको पियरबाट सिकेको बेटर हुन्छ अरे हैन त्यसैले अब राम्रो कुराहरू त जताबाट सिक्न पनि भइहाल्छ त्यस्तो गराउने कुराहरू अनि यो के अब यो राइटिङ एरर लग राख्ने भन्छन् सम्भव हुँदासम्म तर जेनरली आफूलाई आइडिया हुन्छ नि म चाहिँ एरर लग भन्नुभन्दा अब राइटिङ लग फोकस गर्ने यस्ता लग राख्ने भन्छु म त्यो भनेको के भने अब यो के सेलिएन्ट कुराहरू हो नि मेजर कुराहरू के थिए कुराहरू हैन आर्टिकलका कुरा हुन् कि प्रपोजिसनका कुरा हुन् कि सर्टेन काइन्ड अफ प्रपोजिसन्स अथवा प्याराग्राफ स्ट्रक्चरका कुरा हुन् कि अथवा सेन्टेन्स स्ट्रक्चरका कुरा हुन् सेन्टेन्स स्ट्रक्चरमा कस्ता खालका सेन्टेन्स स्ट्रक्चर जस्तै बढी स्टुडेन्टहरूले कस्ता सेन्टेन्सहरूमा बढी स्ट्रगल गरिरहेछ हैन जस्तै अलिक कम्बिनेसन गर्दा कम्पाउन्ड गर्दाखेरि प्रब्लम गरिरहेछन् कि त्यो सेन्टेन्स कम्बाइन गर्दा हैन अथवा त्यो कोअर्डिनेटिङ कन्जङ्सनहरू युज गर्ने कन्टेक्स्टमा हैन अनि अथवा अलिक मिक्स सेन्टेन्स बनाउँदाखेरि अलिक कम्प्लेक्स सेन्टेन्स बनाउँदाखेरि त्यस्तो प्रब्लम भएको छ कि अब त्यो केही स्याम्पलहरू दिने अनि ती कुराहरू ल हामीले यस्तो गरेको थियौँ नि हो त्यो भन्दा अब यस्तो पनि गर है यसरी सेन्टेन्स मिसाउ भन्ने यस्तो गरिदिँदाखेरि अब उनीहरूलाई अलिकति अवेरनेस मेटालिङ्ग्विस्टिक अवेरनेस बढ्छ जसले गर्दा उनीहरू दे मे स्टार्ट पेइङ अटेन्सन टु व्हाट दे आर राइटिङ देयर ओन टेक्स्ट प्रोडक्सन which will obviously help them in their writing अब त्यस्तो हुन्छ भन्ने देखिन्छ अब त्यसैले अब टिच ग्रामर एन्ड युसेज इन कन्टेक्स्ट अगेन त्यो एकदम अलग्गै पढाउँदा के मतलब भएन अथवा एउटा कुनै प्रिन्सिपल कुनै रुलहरू पढाउनु छ भने त्यो रुल लागू भएको टेक्स्ट अलि इन्ट्रेस्टिङ टेक्स्टहरू ल्याएर पढाएर इभन जोक भए पनि कति मैले कुनै बोर्डिङ स्कुलमा पढाउँदा चलन के थियो भने ए यहाँ इङ्ग्लिस बाहेक अरू बोल्यो भने कान निमट्ने अथवा लट्ठी खानुपर्ने भन्ने पनि नियम हुन्थे पर्सनली मैले त त्यति त्यो गरिनँ तर त्यो स्कुलमा पढाएपछि आई वाज गिल्टी त्यसमै पार्ट अफ द सिस्टम भइयो तर अहिले रिसर्चले के भन्छ भने त्यस्तो त्यो भाषै हो इभन यो इङ्ग्लिस मिडियम मात्रै भन्दैमा पनि भइहाल्ने छैन केही हैन त्यसैले विद्यार्थीले कसरी राम्ररी बुझ्छ त्यसरी नै पढाउनु राम्रो जुन भाषामा राम्ररी बुझ्छ त्यही भाषामा पढाउनु राम्रो उनीहरूले जान्नु पर्यो मूल कुरा जान्नु पर्यो त्यो विषयमा एक खालको निपुणता हासिल गर्नु पर्यो उनीहरूको स्तर अनुसारको अनि त्यो भयो भने त नेपालीमै राम्ररी कुरा बुझ्यो भने पनि अनि इङ्ग्लिस अलिअलि सिकेपछि इङ्ग्लिसमा नि त लेख्न सक्छ नि तर कुरै बुझ्दैन भने त के हो हैन अब साइन्सको कन्सेप्टको कुरा होस् अथवा सोसल स्टडिज हिस्ट्री होस् अथवा अरू केही विषय होस् त्यसैले ल्याङ्ग्वेज भन्ने कुरा अहिले रिसर्चले त्यही भन्छ इभन अब नेपाली इङ्ग्लिस प्योर इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने पनि छैन मिसाएर लेखे पनि हुन्छ तर त्यसपछि फेरि त्यसमा हेर्नु त पर्यो वाट्स ह्यापनिङ वाइ डिड यु राइट वाइ डिड यु मिक्स दिज ल्याङ्ग्वेजेस now what happens if you just use these words or other words I know what can be the other options भनेर अब योहरू गर्न अब ल्याङ्ग्वेजमा जति बढी उनीहरूलाई प्ले गराउन सक्यो उति राम्रो म इन्डिया गएको बेला एउटा देखाएको थिएँ एउटा त्यो कन्दु भन्ने नाम चलेको ELT प्रोफेसनल रहेछन् उनी चाहिँ त्यहाँ अरू ELT प्रोफेसनलसँग चाहिँ अलि मिल्दा रहन्छन् तर उनी एकदम पपुलर किन भन्दाखेरि उनले चाहिँ केटाकेटीहरूलाई र अरू हाई स्कुल युनिभर्सिटी सबै स्टुडेन्टहरूलाई के गर्नु भने पोएट्री लेख्न लगाउने बकाबक हैन
अनि जस्तो लेखे पनि हुने अनि उनीहरूले चाहिँ हरेक दिन नयाँ एउटा एउटा पिस पोइन्ट गर्नुपर्ने अथवा सङ लेख्नुपर्ने त्यसमा धेरै इङ्ग्लिस वर्ड चाहिँ हुनुपर्ने र एक दुईटा नयाँ वर्ड हाल्नुपर्ने हरेकचोटि त्यो गर्दा स्टुडेन्टहरूलाई त मजा हुँदो रहेछ अनि सिक्ने भोक्याब लर्निङ पनि भयो एक खालको सेन्टेन्स स्ट्रक्चरमा पनि उनीहरूको फेमिल्यारिटी बढ्यो स्याम्पलहरू पनि केही हेर्ने उनीहरूले टिचरकै स्याम्पल पनि हेर्ने अब त्यस्तो त्यस्तो प्ले पनि भयो अनि उनीहरूको मेन इन्ट्रेस्ट भनेको ल्याङ्ग्वेज लर्निङ हो तुरुन्तै पर्फेक्ट सेन्टेन्स चाहिएको भन्दा पनि त्यो ल्याङ्ग्वेजमा एक्सर्साइज ल्याङ्ग्वेजमा एक्सपोज हुने हो अनि थिङ्किङ क्रिएटिभ पावर लाई इन्हान्स गर्ने त्यो गरेर आएर छन् अनि युज टेक्स्ट मोडल फ्रम रियल टेक्स्ट मैले अघि नै भनिरहेको छु त्यस्तो कुराहरू गऱ्यो भने एकदम राम्रो अब यी केही जेनरल कुराहरू भए अनि अब हामीलाई जस्तो थाहा छ यी मोर ट्रेडिसनल मोड अफ राइटिङ होइन डिस्क्रिप्टिभ जहाँ डिस्क्रिप्सन होइन बढी गरिरहेको हुन्छ कुनै वस्तुको अब एक्सपोजिटरी कुनै कुरा एक्सप्लेन गर्न लेखिएको हुन्छ पर्सुएसिभ अब जस्तै न्युज पेपरको एडिटोरियल बेस्ट एक्जाम्पल हो त्यसको पर्सुएसिभ होइन न्युज रिपोर्ट होइन कि एडिटोरियल पेजको ओपिनियन फिचर पिसहरू हुन्छ नि त्यस्तोहरू अब न्यारेटिभ भनेको स्टोरीहरू यिनीहरू भयो अब तर त्यसको सँगसँगै जस्तै तपाईँहरूले पढाइराख्नु भएको अलरेडी जो देखिन्छ 11-12मा प्रोफेसनल वर्क प्लेस राइटिङको पनि केही केही जस्तै अब रेजमे अथवा त्यो खालको सोसल मिडिया पोस्टहरूमा पनि स्टुडेन्टलाई अवेरनेस इन्क्रिज गरे यो कुरा छ त्यो राम्रो तर त्यो सँगसँगै अब रेटोरिकको कुरा गरेँ नि मैले अघि अब अडियन्स पर्पस मिडियम यी कुराहरू जोडेर लाँदा अब यो बढी फ्रुटफुल हुने कुरा देखियो अब अहिले चाहिँ अब पेन्डेमिक भइरहेको बेला होइन के गर्न सकिन्छ त जस्तै यहाँ जस्ट 3टा एक्जाम्पल मैले गरेँ अब यहाँहरूले स्टुडेन्टलाई यो गराउनु भएको छ कि छैन यो जर्नल राइटिङ चाहिँ एकदमै संसारभर चलिरहेकै पहिल्यैदेखि यो भइरहेको कुरा हो त स्पेसली यस्तो क्रिटिकल मोमेन्टहरूमा यसको बढी महत्त्व हुने गर्छ यहाँहरूले लेख्न लगाउनु भएको छैन भने अब पनि लेख्न लगाउन राम्रो हुन्छ आफूले पनि राख्न राम्रै हो जाँगर लाखे होइन इन्ट्रेस्ट भए अब भिजुअल मल्टिमोडल कम्पोजिसनहरू अब के छ अहिलेको स्टुडेन्टहरू हामी देख्छौँ त्यो टिकटक भिडियो बनाउनेदेखि सारा कुराहरू अब त्यो पनि मलाई त बडा इन्ट्रेस्टिङ लाग्छ म त गरेको छैन तर अरूको बनाएको हेर्छु म त्यो यस्तो सिचुएसनल अवेरनेसका कुरादेखि अब कति बेकामका पनि होला नि त्यो आफ्नो ठाउँमा छ तर यो खालको रेटोरिकल स्वाब हुने स्टुडेन्टहरूलाई के गर्दैछ किन गर्दैछौँ के उद्देश्य हासिल गर्ने हो भनेर जब उनीहरू एकदम अवेर भएर स्ट्रेटेजिकल्ली थिङ्क गर्न थाल्छन् नि त्यो भनेको त एकदमै राम्रो कुरा अब एजुकेसनको पोइन्ट अफ भ्यूबाट त त्यस्तो असाइनमेन्टहरू उनीहरूलाई दिन सकिन्छ कति अब के छ भन्दाखेरि खालि राइटिङ भनेको उयो पुरानो हाम्रो हिसाबको जस्तै अब प्रिन्ट टेक्स्ट प्रोड्युस गर्ने मात्रै होइन राइटिङ भने त जे पनि मिडियम युज गरेर मेसेज क्रिएट गर्न सकिन्छ केही वर्ष अघि एउटा इन्ट्रेस्टिङ इक्जाम्पल भइरहेको थियो यो एमाजोन भन्ने अनलाइन सपिङ यहाँ अमेरिकाको ठुलो छ अनि त्यसमा एकजनाले रेजमे जागिरको लागि आफ्नो रेजमे बनाएर बेच्ने गरी कि अरू मान्छेले त्यसलाई किन्नुपर्ने गरी बनाएर त्यो पोस्ट गरे पहिला अनि त्यो न्युज पेपरहरूले पनि बडा इन्ट्रेस्टिङ भयो टिभी स्टेसन न्युज च्यानल सबैले त्यसको हल्ला गरे त्यो मान्छेले गजबको जागिर पाए अरूले त पाउने कुरा भएन किनभने त्यो फर्स्ट टाइम भएकोले नयाँ कुरा आयो तर त्योभन्दा पनि अहिले यहाँ हाम्रो स्टुडेन्टहरूले अरूले पनि गरे अब अरू अफ्रिकन कन्ट्रीहरूमा एसियन कन्ट्रीमा पनि देखिन्छ कति ठाउँमा अब यो खालको अहिले त सेलफोन धेरैको हुन थालिसक्यो त्यसलाई युज गरिकन स्टोरीहरू क्रिएट गर्ने भिडियो बनाउने न्युजका कुराहरू बनाउने उनीहरूबाटै गराउने अब सक्छन् भने ब्लग पनि इभन अब करिकुलममै इन्भल्भ भइसकेर छ मेन्सन भइसकेर छ त्योहरू अब ब्लग त इजी हुन्छ फेरि एक्सक्युज मी सेटअप गर्न पनि अब तर अब यो अब अहिले इन्टरनेटका प्रब्लम भएका कुरा हेरिरहेको छौँ हामी कति साथीहरू यहाँ जोइन हुन सक्नु भएन बिकज अफ द्याट गुल्मीमा स्पेसल्ली
त्यसैले अब त्यो कति होला कति नहोला अब आफ्नै टाइममा गर्न सक्ने भएकोले ब्लग पनि पोसिबल हुन सक्छ त्यो कुरा भए र अहिले सँगसँगै पब्लिक सर्भिस अनाउन्समेन्टहरू जस्तो अहिले यही कोरोना भाइरसकै सम्बन्धमा पनि हाम्रा स्टुडेन्टहरूले के बनाउन सक्छन् त विभिन्न कुराहरूमा हैन अवेरनेस जगाउने कस्ता खालका पब्लिक सर्भिस अनाउन्समेन्टहरू क्रिएट गर्न सक्छन् हामी कम्पिटिसनहरू क्रिएट गर्न सक्छौँ त्यसको आधारमा त्यो अडियो भिडियो पनि हुन सक्छ नेपालीमा पनि हुन सक्छ इङ्ग्लिसमा पनि हुन सक्छ फेरि इङ्ग्लिसको रिडरहरूलाई अब जे गर्न पनि सक्ने कुराहरू हुन्छ नि अब यस्तो खालको अनि अरू सामाजिक सांस्कृतिक महत्त्वका टपिकहरूमा जे विषयमा पनि उनीहरूलाई गराउन सक्ने भयो जसले गर्दा उनीहरूको सिभिक इन्गेजमेन्ट पनि बढ्छ इन्टेलेक्चुअल इन्गेजमेन्ट पनि बढ्ने अनि अब लिटरेसी लाइफ लङ लर्निङ नै हुनुपर्छ जुन फाइनल गोल एजुकेसनको त्यता पनि उनीहरू गइराख्ने भयो त्यसैले त्यो एकदम इम्पोर्टेन्ट हो हामीले गर्न सक्छौँ लगाउन सक्छौँ जस्तो लाग्छ अनि यो यसमा म यता मात्रै गएँ ल अब केही क्वेसनहरू छ भने अथवा टपिकहरू केहीमा डिस्कसन गर्नु छ भने गरौँ अब आज एक्टिभिटी चाहिँ नमिल्ला सायद म चाहिँ यो स्टप गर्छु म सेयर त्यो भयो भने ओके गुड अब यसो गर्दा यो चियरला सर यहाँ एउटा दुईटा क्वेसन आएका क्वेसन लिउँ सर सर क्वेसन लिउँ है एउटा क्वेसन यहाँ बालकृष्ण सरको क्वेसन देखेको छु मैले एलाबोरेट अन प्रोसेस भर्सेस प्रोडक्ट राइटिङ भन्नुभएको छ सरले हजुर हजुर अब हाम्रो के छ भने नर्मल्ली हामीले अब धेरै जसो चाहिँ फाइनल्ली अब क्वेसन अब इभ्यालुएसन गर्ने हिसाबले जाँदाखेरि फाइनल एक्जाममा जस्तो लेख्यो त्यसैको आधारमा इभ्यालुएसन हुने हुन्छ स्टुडेन्टलाई त्यो प्रोसेसमा हामीले इन्भल्भ गरेकै हुँदैन अब प्रोसेस फोकस भन्नाले के भने स्टुडेन्टलाई नै स्क्याफोल्ड गर्ने भनेको सानसाना स्टेजमा हैन जस्तै एउटा टपिकमा रिसर्च गर्न लगाउँदैछौँ भने ल पहिला टपिक फाइन्ड गर्ने आइडेन्टिफाई गर यो विषयमा ल पेन्डेमिककै एउटा आस्पेक्टमा लेख भने त्यो के हो त्यो बारेमा त्यो कुन पर्टिकुलर आस्पेक्ट उनीहरूलाई इन्ट्रेस्ट हुन्छ यसको हिस्ट्री यसको कजेस कन्सिक्वेन्सेस पहिला कस्तो भइरहेछ हैन यी तमाम कुराहरू अथवा यसको पोलिटिकल म्यानेजमेन्ट इकोनोमिक कन्सिक्वेन्स कता फोकस गर्न मन छ भने उनीहरूले छान्न सक्यो फर इक्जाम्पल अनि त्यही विषयमा छोटो किन गर्ने कति गर्ने लेख्ने भयो हेर्ने भयो हैन अनि त्यसपछि त्यसमा हामीले क्वेसन गरेर सोक्रेटिक मेथड भन्छ नि जसरी अब उसलाई पनि त्यही क्वेसन त्यसो भए अब के गर्ने त अब के गर्नु खोज्दैछौ के सोच्दैछौ कति के सिक्यो यहाँबाट भन्ने गरिकन उसलाई पुस गर्न सकिन्छ अरू कुराहरू सिक्न थप अनुसन्धान गर्न हैन अनि अथवा छोटो कुरा गर्दा पनि अब छोटो छोटो एसेहरूमा पनि लेख्न लगाएर अनि अलिकति हेरेर टिचरले हेरेर अथवा स्टुडेन्टमा फिडब्याक एक्सचेन्ज गराएर फेरि ल रिभाइज गर्न लगाएर अब अघि भनेर अहिले कति फरक भयो अनि त्यसमै फेरि रिफ्लेक्सन गर्न लगाएर किन चेन्ज भयो कति चेन्ज गर्यो हैन किन यो चेन्ज गर्यो त लागेर भनेर अनि आफूले पनि त्यही गर्न सकिन्छ कति केसमा अनि आफूले पनि कति मिस्टेकहरू गर्न सकिन्छ त्यही अनि फेरि त्यही आफैले आफ्नो मिस्टेक क्याच गरेर ल हेर मैले पनि त यस्तो मिस्टेक गरेँ मैले पनि यस्तो गर्न सक्छु सो भनेर पनि गर्न सकिन्छ त्यो भयो भने बडा आनन्द उनीहरूलाई पनि थाहा हुन्छ ओके मैले मात्र मिस्टेक गर्ने त होइन रहेछ भन्ने हुन्छ त्यो पनि फाइदा भयो यस्तो प्रोसेस भन्नाले के भने राइटिङ प्रोसेसको स्टेप बाई स्टेप हामीले उनीहरूलाई गाइड गर्ने फोकस गर्ने स्टुडेन्टलाई फिडब्याक दिने हो बेसिकली है कि अनि हामी अब यतातिर त यहाँ हाई स्कुलमै पनि प्रोसेस ग्रेडिङ गर्न थालेको छन् प्रोसेस ग्रेडिङ भनेको सबै स्टुडेन्टलाई त्यो फाइनल ड्राफ्ट मात्रैको आधारमा ग्रेड दिने होइन कि अब सुरुमा कस्तो लेख्थ्यो उसले हैन सेमेस्टरको स्टार्टमा
अथवा त्यो एकाडेमिक इयरको सुरुमा अनि त्यसले कति प्रगति गर्दै गयो त्यो सुरुदेखि लास्टसम्मका ड्राफ्टहरू हेर्दै हेर्दै गएर अनि स्टुडेन्टसँग पनि हेरिकन छलफल गरेर अनि बल्ल ग्रेड दिने पनि गर्छन् कतिले यहाँ त्यो पोर्टफोलियो ग्रेडिङ भन्ने हुन्छ त्यो बेसिकली त्यसले प्रोसेस ग्रेड गर्ने हो हैन अब यो ठुलो क्लास साइजमा यो सबै इन्डिभिजुअल कन्फरेन्स गर्ने सधैँ गरिराख्ने त सम्भव हुँदैन तर हामी आफैले क्लासमै केही गरेर देखाउने ग्रुपमा काम गराउने अनि राम्रा टेक्स्टहरू देखाउने अनि कतिपय टेक्स्टहरूको अर्ली ड्राफ्ट र पछिल्लो रिभाइज ड्राफ्टहरू देखाउने जसले गर्दा उनीहरू प्रोसेसप्रति अलि सेन्सिटाइज हुन्छन् र आफू पनि त्यो प्रोसेसमा अलि इन्गेज हुन सकुन् त्यो मेन फोकसै त्यही प्रोसेस भन्नाले उनीहरूले राइटिङलाई मोर सिरियसली लिनु पर्यो यो खालि एकैचोटि फाइनल प्रडक्ट मुनामदन एकैचोटि झ्याप्पै हुन्न लेख्ने होइन भन्ने उनीहरूले बुझ्नु पर्यो त्यति मात्रै कमलजीको हात देखाएको थिएँ मैले Thank you, sir. I am very satisfied with your answer. बोलो कमल सर हजुर सर हजुर सबैजनामा मेरो नमस्कार विशेष त ईश्वर सरलाई विशेष नमस्कार उक्त एकदमै हामी सबैको लागि उपयोगी कार्यक्रम एउटा छोटो प्रश्न अब यो यसको फ्याट्टै उत्तर त हजिलो पनि होला विशेष गरेर ल्याङ्ग्वेज र कन्टेन्टको हिसाबमा अघि बिचमा तपाईले भन्नुभयो कि अब नेपाली मदर टङ अथवा अरू भाषा स्थानीय भाषाहरू प्रयोग गरेर पनि के अरे नयाँ भाषाको सिकाइमा चाहिँ सजिलो हुन्छ त्यसका केही पक्कै पनि राम्रा पक्षहरू छन् तर मानव अङ्ग्रेजीलाई नै एउटा टार्गेट ल्याङ्ग्वेजको रूपमा हेर्दाखेरि त्यसमा अब स्थानीय भाषाको प्रयोगले त्यसलाई साँच्चै सहयोग गर्छ कि त्यसलाई अवरोध गर्छ यो पुरानो चलिआएको चाहिँ एकदमै लामो समयदेखि चलिआएको एउटा चाहिँ डिबेटेबल क्वेसन हो अब कन्टेन्ट कुरा बुझे त भइहाल्यो नि भन्ने कुरा सरको रहेको थियो अब कुरा बुझ्ने त एउटा त्यो कन्टेन्टको चाहिँ नलेजको कुरा भयो तर ल्याङ्ग्वेज नलेजको लागि टार्गेट ल्याङ्ग्वेजलाई नै चाहिँ बढ्ता उपयोगमा ल्याएपछि मात्रै चाहिँ बढ्ता बुझिने हुन्छ कि जस्तै मातृभाषाकै कुरा गर्दाखेरि मातृभाषा मात्रै प्रयोग भएको कारणले नै बच्चाले चाहिँ त्यसलाई चाँडै उसले चाहिँ प्रवीणता हासिल गर्छ त्यस्तै यो टार्गेट ल्याङ्ग्वेजलाई पनि चाहिँ के अरे बढी उपयोग हुँदाखेरि चाहिँ फाइदा हुने हो कि र अनि त्यसपछि स्थानीय भाषाको प्रयोगले त्यसलाई चाहिँ त्यो सिकाइलाई अवरोध पुर्याउने हो कि अब यो अलिकति यो सिद्धान्त र व्यवहारको बडा जटिलता छ कहिलेकाहीँ सिद्धान्तले व्यवहार बनाउँछ कहिलेकाहीँ व्यवहारमा आधारित रहेर सिद्धान्तहरू बन्छन् यसमा ईश्वरी सरको केही भनाइ छ एकदम राम्रो क्वेसन थ्याङ्क यू अब के हो भन्दाखेरि हाम्रो मेन कुरा चाहिँ ल्याङ्ग्वेज कुन युज गर्ने र कति गर्ने भन्ने चाहिँ मेन त अब हाम्रो लर्निङ गोल के हो हैन विद्यार्थीले सिक्नु पर्ने के हो त्यसैले डिसाइड हेलो हल्ला आयो ल अब ठिक छ जस्तो छ ठिक छ मैले भन्दै थिएँ मेन कुरा चाहिँ अब गोल के हो हैन अब्जेक्टिभ सिक्नु पर्ने उसको लर्निङ आउटकम के हो त्यसले गाइड गर्नु पर्यो नम्बर 1 चाहिँ अब नम्बर 2 चाहिँ के हो भने टार्गेट ल्याङ्ग्वेज सिक्नु पर्ने इङ्ग्लिस हो भने इङ्ग्लिस सिक्नु त पर्छ त्यो ठाउँमा छँदैछ तर प्रब्लम कहिले आउने भन्दाखेरि टिचरले चाहिँ इङ्ग्लिस मात्रै सिकाउन खोज्ने तर विद्यार्थीले इङ्ग्लिस पनि नबुझ्ने अरूमा त उसले केही एक्सेसै भएन हैन त्यो हो भने न उसले इङ्ग्लिस सिक्यो न कन्टेन्ट केही थाहा भयो हैन त्यस्तो समस्या आउने त्यसैले धेरै अहिलेको रिसेन्ट रिसर्चहरूले के देखाउँछ भने पहिला जस्तै कोड स्विचिङ भन्थे नि एउटा कोडहरू चाहिँ सेपरेट चाहिँ राख्ने भाषाहरू तर आवश्यक पर्दा स्विच गर्ने हैन यताबाट उता जाने भन्थे अब अहिले चाहिँ के भन्न थाले भने ल्याङ्ग्वेजको नेचुरल डेभलपमेन्ट जुन प्रोसेस हो त्यो हिसाबले हेर्दा कोड स्विच भन्दा कोड मेस बढी भएको पाउँछौँ हामीले हैन किनभने मल्टिलिङ्गुअल सोसाइटीहरूमा फरक फरक ल्याङ्ग्वेजहरू मिक्सअप भइरहेको छ जहाँ पनि हैन कुनै पनि ल्याङ्ग्वेज प्योर भन्ने त छँदै छैन इम्पोसिबल इङ्ग्लिसकै कुरा गर्दा अब यसमा त संसारका सबै ल्याङ्ग्वेजको रिप्रेजेन्टेसन छ त्यसैले
अब यो मेस भइसकेको छ हैन अलरेडी भित्र भइसकेको छ त्यसैले अब स्टुडेन्टको कुन अन्डरस्ट्यान्डिङ कुन तहमा छ उनीहरूको रुचि के छ कसरी छ त्यो हिसाबले उनीहरूको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले पनि भाषा मिसाउन गजबले हुने स्टुडेन्टलाई पनि हुने तर अवेयर चाहिँ के हुनु पर्यो भने किन वाइ आर वी डुइङ इट हैन हाम्रो अल्टिमेट गोल के हो हैन जाने कहाँ हो त्यो चाहिँ त थाहा हुनु पर्यो अब जस्तै फेरि उही कसैले डिकन्स्ट्रक्सन अथवा पोस्ट स्ट्रक्चरलिजमलाई भन्छन् नि एनिथिङ गो जे भने पनि हुन्छ सबै कुरा असत्य हो भ्रम हो संसार माया हो भन्ने कुरा अब त्यो एक तहमा त एक किसिमले सम्झिँदा त होला हैन तर सबै कुरा समान अथवा सबै कुरा भ्रम भनेर सबै असत्य भनेर त भएन नि केही कुरा त शेयर्ड फ्याक्टहरू हुन्छ नि हैन हाम्रो कन्टेक्स्टमा अलिकति भन्नु है त हजुर अब हामी कहाँ के भयो भने यो चाहिँ नेपालीकै कुरामा पनि थारूहरूलाई नेपाली पढाउनु पर्ने कञ्चनपुर र चाहिँ के भन्छ कैलाली लगायतका क्षेत्रहरूमा त्यहाँ चाहिँ के गरियो त भन्दाखेरि थारू भाषा सिकाउने भन्ने कुरा भयो फर्स्ट ल्याङ्ग्वेजको रूपमा अनि तिनीहरू 4मा नेपाली पढ्न आउँछन् यो अर्ली रिडिङ भन्ने अहिले प्रोजेक्ट पनि छ त्यो नेपाली पनि पढाइन्छ त्यहाँ अनि तर भयो त के त भन्दाखेरि यो उनीहरूलाई नेपाली एज ए सेकेन्ड ल्याङ्ग्वेज पढाउनु पर्ने भयो क्या